हेलो साथीहरु, आज म तपाईको सामु फोटो लकर को बारे में जानकारी गराउन गइरहेको छु। फोटो लकर यस्तो एप्स तपाईहरुसँग भएका कुनै पनि फोटोहरु कतिपय फोटोहरु साथीभाइलाई शेयर गर्न चाहनुहुन्न होला। त्यसको लागि तपाईले कसरी लुकाएर राख्ने भन्ने थाहा नहुन सक्छ। यो लकर तपाईसँग छ भने, यो फोटो लकर तपाईहरुसँग छ भने तपाईले आफ्नो साथीभाइलाई नदेखाउन जानुभएका फोटोहरु लक गरेर राख्न सक्नुहुन्छ आफ्नो पिन कोड मार्फत। कसरी लक गर्ने त भन्ने बारे तपाईहरुलाई म सिकाउँदै छु। सर्वप्रथम तपाई यो एप्स डाउनलोड गर्नलाई प्ले स्टोरमा गएर सर्च बारमा फोटो लकर लेख्नु होला। लेखेपछि यस्तो किसिमको तपाईलाई देख्नु हुन्छ। धेरै छन् यस्तो फोटो लकरहरु त, तर यो अलि विशेष राम्रो छ। यो मैले मसँग पनि यही नै छ। कसरी लक गर्ने त हेर्न जानुस्। सर्वप्रथम तपाईले प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि, इन्स्टल गरिसकेपछि सुरुमा तपाईलाई आफ्नो इमेल आईडी राख्ने भन्छ। इमेल आईडी राखिसकेपछि त्यसपछि तपाईलाई चार अंकको पिन कोड नम्बर त्यहाँ टाइप गर्नुपर्ने भन्छ। त्यो पिन कोड नम्बर तपाईको इच्छा अनुसार, आफ्नो पसन्द अनुसारको पिन कोड राख्न सक्नुहुन्छ। राखिसकेपछि यो मैले लक गरेको छु, यसलाई लक हटाउन पनि मिल्छ। यसरी लक गर्नुभयो भने तपाईले भित्र पनि लक गर्न मिल्छ। बाहिरबाट तपाईले लक गर्नुभयो भने भित्र पनि तपाई यसरी यहाँ लेखेको छ, डकुमेन्ट छ, प्राइभेट फोटो छ, सेक्युरिटी कार्ड छ, यस्तो यस्तो तपाईहरु नाम लेखेर अलग अलग फोल्डर बनाएर राख्न सक्नुहुन्छ। अलग अलग फोल्डरलाई पनि यसरी यहाँले लक देख्नु हुन्छ, यसरी लक गर्न सक्नुहुन्छ। म बाँकी डकुमेन्ट र प्राइभेट फोटो मैले आफ्नो राखिसकेको छु। तपाईलाई अर्को सेक्युरिटी कार्डबाट नाम, सेक्युरिटी कार्ड नाम रहेको फोल्डरबाट तपाईलाई सिकाउँदै छु। यहाँ यसरी थिच्नु होला। थिचे तपाईले पिन कोड टाइप गर्नुपर्ने हुन्छ तपाईको इच्छा अनुसार। अब कति राख्नु त्यही अनुसारको तपाईले पिन कोड नम्बर टाइप गर्नुपर्ने हुन्छ। ओके, थिच्नुस्। थिचेपछि यहाँ तपाईको त्यो लक खुल्छ। खुल्छ यहाँ माथि गोलो घेरा भित्र यहाँ प्लस चिन्ह लेखेको छ। यहाँ डाइरेक्ट तपाई तल मुनि फोटो छ, फोटोमा थिचेर तत्काल फोटो खिचेर पनि तपाई यहाँ सेभ गर्न सक्नुहुन्छ। र यहाँ म प्लसमा थिच्नु पर्ने हुन्छ सुरुमा। यसरी प्लसमा थिचेपछि यहाँ तपाईको फोटो देखाइराछ, एउटा मात्र फोटो देखाइराछ। एड फर्म व्हाट्सएप इमेज, यो व्हाट्सएपको इमेज भएर यहाँ व्हाट्सएपको इमेज मात्र देखाइराछ। यहाँ छेउमा गएर तीन कुनै तीर छ, यहाँनिर थिच्नु होला। थिचेपछि यहाँ तपाईको यो ग्यालेरीमा भएका फोल्डरहरू सबै देखाउँछ। तपाई कुन फोल्डरमा तपाईले फोटो राख्नु भएको छ त्यहाँनिर गएर थिच्नु पर्ने हुन्छ। म अहिले क्यामेरामा थिच्दै छु। सायद मेरो क्यामेरामा एउटा दुईटा फोटो छ। फेरि अर्को ट्राई इमेजमा जान्छु। इमेजमा मेरो यहाँ पाँचवटा फोटो छ। पाँचवटा फोटो मध्ये म तपाईलाई एउटा आफ्नो यहाँ सेभ गरेर राख्छु। यहाँनिर थिच्नुहोस्। तपाईँलाई सबै पनि गर्न सक्नुहुन्छ। यसरी यसरी टिक मार्क लगाएर, यसरी म सबै टिक मार्क लगाएर त देखाउँछु। यहाँनिर अब तपाईले यहाँ हाइड एन्ड फाइभ सिलेक्ट भने चाहिँ पाँचवटा सिलेक्ट भएको छ। सिलेक्ट अल भने तपाईँको एक एक गरी मार्कर लगाउनु पर्दैन। यसरी चेक मार्क हटाउनु, यहाँ सिलेक्ट अलमा थिच्नु, अटोमेटिक पुरै अलमा जान्छ। अलमा गएर हाइड फाइभ सिलेक्ट भनेर ल्याएको छ, यहाँनिर फेरि थिच्नुहोस्। थिचिसकेपछि तपाईँको सेक्युरिटी कार्ड फोल्डरमा म राख्न चाह गइरहेको छु। यहाँनिर ओके गर्नुहोस्। गर्छ यहाँ सर्चिङ गर्छ। सर्चिङ गरेँ तपाईँको फेरि हाइड एन्ड मोरी भनेर आउँछ। हाइड एन्ड मोरमा गएपछि तपाईँको यहाँ सेभ भइसकेको छ फोटो। अब तपाईँ सेक्युरिटी कार्डमा थिच्नुहोस्। फोल्डरमा योभन्दा पहिला फोटो थिएन। ल हेर्नु, यहाँ चारवटा फोटो आइसकेको छ। भित्र ग्यालेरीमा जाँदाखेरि यहाँनिर ग्यालेरीमा ती चारवटा फोटो छैन, ती चारवटा फोटो छैन। यहाँ तपाईँको एउटा फोटो छ,
यहाँ व्हाट्सएप को एउटा छ, क्यामेरा दुईवटा फोटो छ। अब री त्यसलाई कसरी फेरि देखाउने त? अहिले तपाईको यहाँ लुकाएर राखिएको छ, अहिले फोटोहरु हाइडन बनाइएको छ। फेरि त्यसलाई तपाईको चाहेको खण्डमा कुन कुन तपाईलाई फेरि देखाउने त ग्यालेरीमा भन्ने बारे फेरि म यहाँ तपाईलाई देखाउँदै छु। यसरी जानुहोस् ब्याग, फेरि त्यहाँ फोन फोटो लकरमा जानुहोस्। फोटो लकरमा गएर सेक्युरिटी कार्ड यहाँ फाइभ फोटो देखा, पाँचवटा फोटो देखाइरहेको छ, यहाँ थिच्नुहोस्। थिच्दै फेरि तपाईँ पिनकोड हालेर लक खोल्नु। लक खोलिसकेपछि तपाईँले यहाँनिर यहाँनिर गएर चेक मार्क लाउनुहोस्। यसरी चेक मार्क लाउनुहोस्, यसरी टिक लगाइसकेपछि यहाँ तपाईँको देखाइरहेको छ यहाँ चाबी। यहाँनिर गएर कुनमा राख्ने, मैले पहिला डाइरेक्ट मेमोरीबाट डाइरेक्ट इमेजबाट ल्याएको थिएँ, म त्यसमा फेरि सेट गर्दैछु। यहाँनिर अनहाइडेन लेखेको छ, फेरि अनहाइडेनमा क्लिक गर्नुहोस्, फेरि डाउन गर्नुहोस्। गर्छ यहाँ अहिले फोटो छैन, सेक्युरिटी कार्डमा तपाईँको 00 देखाइरहेको छ। फेरि खोलेर हेर्नुहोस्, हेर्नुहोस् यहाँ अहिले फोटो छैन। त्यसरी तपाईँ अब ग्यालरीमा जानुहोस्, यहाँ ग्यालरीमा हेर्नुहोस्, ग्यालरीमा हेर्नुहोस्, यहाँ डाइरेक्ट इमेजमा पाँचवटा फोटो आइसकेको छ। यसरी तपाईँले आफ्ना फोटोहरू आफ्ना साथीभाइलाई कुनै फोटोहरू देखाउन चाहनुभएको छैन भने, देखाउन चाहनु भन्नु भने तपाईँहरूले यसरी हाइडेन फोटो गर्नुहुन्छ, फोटो लकरमा यसरी लुकाएर राख्न सक्नुहुन्छ पिनकोड लगाएर। हस्त, धन्यवाद।